परमेश्वरका दैनिक वचनहरू। धेरै वर्षदेखि मानिसहरूका परम्परागत विश्वासका माध्यमहरू बाइबल पढ्नु नै भएको छ। बाइबलबाट टाढो हुनु भनेको प्रभुमा विश्वास गर्नु होइन। बाइबलबाट टाढो हुनु शास्त्र विरुद्ध र झुटो शिक्षा हो। र जब मानिसहरूले अन्य पुस्तकहरू पढ्छन् तब पनि यी पुस्तकहरूको जग बाइबलको व्याख्या नै हुनुपर्दछ। यसको अर्थ के हो भने, यदि त प्रभुमा विश्वास गर्छस् भने तैँले बाइबल पढ्नै पर्छ र बाइबल बाहिर तैँले कुनै पुस्तकको पूजा गर्नु हुँदैन जसमा बाइबल समावेश छैन। यदि तैँले त्यसो गरिस् भने तैँले परमेश्वरलाई धोका दिइरहेको हुन्छस्। बाइबल भएको समयदेखि नै परमेश्वर माथिको मानिसहरूको विश्वास नै बाइबल माथिको विश्वासको रूपमा रहिआएको छ। मानिसहरूले प्रभुमा विश्वास गर्छन् भन्नुको सट्टा तिनीहरूले बाइबलमा विश्वास गर्छन् भन्नु राम्रो हुन्छ। उनीहरूले बाइबल पढ्नु सुरु गरे भन्नुभन्दा उनीहरूले बाइबलमा विश्वास गर्न थाले भन्नु राम्रो हुन्छ। उनीहरू प्रभुको सामु फर्किए भन्नुभन्दा उनीहरू बाइबलको अघि फर्किए भन्नु राम्रो हुन्छ। यसरी मानिसहरूले बाइबललाई परमेश्वर जस्तो मानेर त्यसको आराधना गर्छन्। यो उनीहरूको जीवन रक्त जस्तो बन्छ र यसलाई गुमाउनु आफ्नो जीवन गुमाउनु जस्तै हुन्छ। मानिसहरूले बाइबललाई परमेश्वर जत्तिकै उच्च रूपमा हेर्छन् र यसलाई परमेश्वर भन्दा उच्च देख्नेहरू पनि छन्। यदि मानिसहरू पवित्र आत्माको काम विहीन छन् भने, यदि उनीहरूले परमेश्वरलाई महसुस गर्न सक्दैनन् भने उनीहरू बाँच्न सक्छन्, तर उनीहरूले बाइबल वा बाइबलका प्रसिद्ध अध्यायहरू र भनाइहरू हराउने बित्तिकै उनीहरूको जीवन नै हराएको जस्तो हुन्छ। यसरी प्रभुमा विश्वास गर्ने बित्तिकै मानिसहरू बाइबल पढ्न थाल्छन् र बाइबल कण्ठ गर्न थाल्छन् र तिनीहरूले जति धेरै बाइबल कण्ठ गर्न सक्छन् त्यसले त्यति नै धेरै तिनीहरूले प्रभुलाई प्रेम गर्छन् र तिनीहरूमा ठूलो विश्वास छ भनी प्रमाणित गर्दछ। बाइबल पढेकाहरू र त्यसबारे अरूसँग कुरा गर्न सक्नेहरू सबै असल दाजुभाइ तथा दिदी बहिनीहरू हुन्। यतिका वर्षहरूमा प्रभुप्रति मानिसहरूको विश्वास र वफादारीतालाई उनीहरूको बाइबलको ज्ञानको हद अनुसार मापन गरिएको छ। धेरै मानिसहरू परमेश्वरमा किन विश्वास गर्ने भन्ने कुरा समेत बुझ्दैनन्, न त कसरी विश्वास गर्नुपर्छ भनेर नै बुझ्छन् र बाइबलका अध्यायहरूको अर्थ बुझ्नका लागि अन्धाधुन्द सुरागहरू खोज्ने बाहेक अरू केही गर्दैनन्। मानिसहरूले कहिले पनि पवित्र आत्माको कामको निर्देशन पछ्याएका छैनन्। सुरुदेखि नै तिनीहरूले बाइबलको कठोर अध्ययन र अनुसन्धान गर्नु बाहेक अरू केही गरेका छैनन् र कसैले पनि बाइबल बाहिर पवित्र आत्माको नयाँ काम कहिले फेला पारेको छैन। कोही पनि कहिले बाइबल छोडी अर्कोतिर गएको छैन, न त तिनीहरूले कहिले त्यसो गर्ने आँट नै गरेका छन्। मानिसहरूले यति धेरै वर्षसम्म बाइबल अध्ययन गरेका छन्, तिनीहरूले यति धेरै व्याख्याहरू गरेका छन् अनि तिनीहरूले यति धेरै काम गरेका छन्। तिनीहरूमा बाइबलको बारेमा विभिन्न मतभिन्नताहरू पनि छन् जसको बारेमा तिनीहरू निरन्तर बहस गर्छन्। त्यसैले आज 2000 भन्दा बढी सम्प्रदायहरू गठन भएका छन्। तिनीहरू सबै बाइबलमा भएका केही विशेष व्याख्याहरू वा अझ गहिरा रहस्यहरू फेला पार्न चाहन्छन्। तिनीहरू यसलाई अन्वेषण गर्न चाहन्छन् र यसमा इस्राएलमा भएको यहोवाको कामको पृष्ठभूमि वा यहुदियामा येशूको कामको पृष्ठभूमि वा अरू कसैले थाहा नपाएका थप रहस्यहरू पत्ता लगाउन चाहन्छन्। मानिसहरूको बाइबल प्रतिको दृष्टिकोण मोह र विश्वासको छ र कोही पनि बाइबलको भित्री कथा वा तत्त्वबारे पूर्ण रूपमा स्पष्ट छैनन्। त्यसैले आज बाइबलको कुरा आउँदा मानिसहरूमा अवर्णनीय आश्चर्य भाव पैदा हुन्छ र त्यसप्रति तिनीहरू अझ बढी मोहित हुन्छन् र त्यसमा अझ बढी विश्वास गर्छन्।
आज सबैजना बाइबलमा आखिरी दिनहरूको कामका अगमबाणीहरू पत्ता लगाउन चाहन्छन्। तिनीहरू परमेश्वरले आखिरी दिनहरूमा के काम गर्नुहुन्छ र आखिरी दिनहरूका चिन्हहरू के हुन् भनी पत्ता लगाउन चाहन्छन्। यस प्रकार तिनीहरूले गर्ने बाइबलको आराधना अझ बढी जोसिलो हुँदै जान्छ र आखिरी दिनहरू जति नजिकिँदै जान्छन् तिनीहरूले विशेष गरी आखिरी दिनहरू सम्बन्धी बाइबलका अगमबाणीहरूलाई अझ बढी अन्धाधुन्दा विश्वास गर्छन्। बाइबलमाथि त्यस्तो अन्धविश्वास भएकोले, बाइबलमा त्यस्तो भरोसा भएकोले तिनीहरूमा पवित्र आत्माको कामको खोजी गर्ने कुनै इच्छा हुँदैन। मानिसहरूले आफ्ना धारणाहरूमा केवल बाइबलले मात्र पवित्र आत्माको काम ल्याउन सक्छ भन्ने सोच्छन्। तिनीहरूले सोच्छन् कि केवल बाइबलमा तिनीहरूले परमेश्वरका पाइलाहरू भेट्न सक्छन्। केवल बाइबलमा परमेश्वरको कामका रहस्यहरू लुकेका छन्। अन्य पुस्तकहरू वा मानिसहरूले होइन, केवल बाइबलले परमेश्वरका सबै कुराहरू र उहाँको कार्यको सम्पूर्णता स्पष्ट पार्न सक्छ। बाइबलले स्वर्गको कामलाई पृथ्वीमा ल्याउन सक्छ र बाइबलले दुवै युग सुरु र अन्त्य गर्न सक्छ। यस्ता धारणाहरू भएकाले मानिसहरूमा पवित्र आत्माको कामको खोजी गर्ने कुनै झुकाव हुँदैन। त्यसकारण विगतमा मानिसहरूका निम्ति बाइबल जति नै धेरै सहयोगी भएको भए पनि यो परमेश्वरको नवीनतम काममा बाधा बनेको छ। बाइबल बिना मानिसहरूले परमेश्वरका पाइलाहरू अन्यत्र खोजी गर्न सक्छन्। तैपनि आज उहाँका पाइलाहरू बाइबलद्वारा रोकिएका छन् र उहाँको नवीनतम काम विस्तार गर्नु 2 गुणा कठिन र एक कडा सङ्घर्ष बनेको छ। यो सबै बाइबलका प्रसिद्ध अध्यायहरू र भनाइहरूका साथै बाइबलका विभिन्न अगमबाणीहरूको कारण भएको हो। मानिसहरूका मनमा बाइबल एउटा मूर्ति बनेको छ। यो उनीहरूका दिमागमा एउटा पहेली बनेको छ र बाइबल बाहिर परमेश्वरले काम गर्न सक्नुहुन्छ भन्ने विश्वास गर्न तिनीहरू असमर्थ छन्। मानिसहरूले बाइबल बाहिर पनि परमेश्वर पाउन सक्छन् भनी तिनीहरू विश्वास गर्न सक्दैनन्। उनीहरूले अन्तिम कामको समयमा परमेश्वर बाइबलबाट टाढा हुन र फेरि पहिलेदेखि सुरु गर्न सक्नुहुन्छ भनी विश्वास गर्ने कुरा त परै जाओस्। यो मानिसहरूले सोच्नै नसक्ने कुरा हो। उनीहरू यसमा विश्वास गर्न सक्दैनन्, न त उनीहरूले यसको कल्पना गर्न नै सक्छन्। परमेश्वरको नयाँ कामलाई स्वीकार गर्ने विषयमा बाइबल मानिसहरूका निम्ति ठूलो बाधा र परमेश्वरको यो नयाँ काम फैलाउने कार्यको कठिनाइ बनेको छ।